कर्मचारी को अवकाश उमेर 58 बाट बढ़ाएर 60 वर्ष राख्न सांसद सहमत। काम को सिलसिला में मृत्यु हुने कर्मचारी को परिवार क्षतिपूर्ति स्वरूप 10 लाख नगद दिने। चालू आर्थिक वर्ष में 7.01% को आर्थिक वृद्धि दर हासिल होने अर्थ मंत्रालय को संसदीय प्रक्षेपण। पहिलो त्रैमासिक में पूंजीगत खर्च 4.41% मात्र। समाजवादी पार्टी ने तत्काल सरकार नछोड़ने, संविधान संशोधन को माग पूरा गराउन भने सरकारलाई निरंतर दबाब दिने संघीय परिषद अध्यक्ष भट्टराई को भनाई। भारत को सर्वोच्च अदालत ने केरला स्थित सबरीमाला मंदिर में महिला प्रवेश कर दिने एसआईए को अपने फैसला पुनरावलोकन करने। नेपाली महिला भलिबल टोलीलाई पहिलो अंतरराष्ट्रीय स्वर्ण। एबीसी सेंट्रल जोन भलिबल को फाइनल में मालदीव्स 3-0 ले पराजित। नेपालीको क्यान्सर उपचार नेपालमै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर हरिसिद्धि ललितपुर। फोन 01-525-1312 01-525-1312। गुणस्तरीय निदान र उपचार हाम्रो प्रतिबद्धता। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पार्वती। समाचार अब विस्तारमा। निजामती कर्मचारीको सेवा अवधि 2 वर्ष थपिने भएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा अवकाशको उमेर 58 बढाएर 60 वर्ष राख्नेमा सांसदहरू सहमत भएका हुन्। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकले यो प्रावधान हरेक वर्ष 6-6 महिना थपिने र हरेक ऐन कार्यान्वयनमा आएको 4 वर्षपछि मात्र पूर्ण रूपमा लागू हुने निर्णय गरेको संघीय संसद सचिवालयका उपसचिव सञ्जय दाहालले बताउनुभयो। निजामती सेवा ऐनमा 58 वर्षमा सेवा अवकाशको व्यवस्था छ भने स्वास्थ्य सेवामा 60 वर्ष छ। अहिले स्वास्थ्य सेवा ऐनलाई पनि निजामती सेवा ऐनमा मिलाएपछि यता पनि 60 बनाउने गरी नै गरिया छ। त्यसमा चाहिँ एकैपल्ट 60 बनाउँदाखेरि बिचमा पदपूर्ति लगायतका अन्य कुराहरूमा असर गर्ने हुनाले त्यसलाई 6-6 महिनाको फरकमा उमेर अवधि बढाउँदै जाने गरी टुङ्गिएको छ। संघीय निजामती सेवा विधेयक संसदबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐनको रूपमा कार्यान्वयनमा आउनेछ। उमेर हद वृद्धि गर्दा राज्यलाई निवृत्ति भरणको खर्च कम हुने विश्वास गरिएको छ। सहमति अनुसार 2018 साल जन्ममिति भएका कर्मचारीले अब 65 वर्ष 6 महिना उमेर पूरा भएपछि मात्र अवकाश पाउनेछ। यस्तै 2019 सालमा जन्मिएका कर्मचारीले 59 वर्षमा अनिवार्य अवकाश पाउनेछन्। 2020 सालमा जन्मिएका कर्मचारीको हकमा अवकाशको अवधि 59 वर्ष 6 महिना हुनेछ भने 2021 सालमा जन्मिएका कर्मचारीहरूको 60 वर्ष उमेर पूरा भएपछि अवकाश पाउनेछन्। यसैबीच सरकारी कामको सिलसिलामा द्वन्द्व वा कुनै प्रकोपमा परेर मृत्यु हुने कर्मचारीको परिवारलाई क्षतिपूर्ति स्वरूप 10 लाख नगद दिने सहमति बैठकमा भएको छ। सरकारी काममा खटिएको बेला बाहेक अन्य जुनसुकै कारणले मृत्यु भएमा निजको परिवारले 5 लाख रुपियाँ नगद पाउनेछन्। यसअघि यस्तो व्यवस्था निजामती सेवा नियमावलीमा थियो, तर अहिले संघीय निजामती सेवा ऐनमै यो व्यवस्था राख्ने सहमति भएको उपसचिव दाहालले बताउनुभयो। बढुवामा एउटा कार्य सम्पादन स्तर सुधार गर्नको लागि कार्य सम्पादनको लागि अलिकति बढी अङ्क दिने गरी टुङ्ग्यायो र दुर्गम क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहन गर्ने गरी दुर्गमको अङ्क अलिकति बढी हुने गरी टुङ्गिएको छ भने निवृत्ति भरणमा औषधि उपचारको सन्दर्भमा घाइते विशेष परिस्थिति सरकारी कामको सिलसिलामा भएको अवस्थामा थप प्रोत्साहन हुने गरी सुविधा दिनुपर्छ भन्ने कन्सेप्टमा टुङ्गिएको छ। यस्तै बहुविवाह गर्ने कर्मचारीले भने पेन्सन सुविधा नपाउने सहमति पनि आजको बैठकमा भएको छ। समाजवादी पार्टीले तत्काल सरकार नछोड्ने भएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा आज बसेको संघीय परिषदको बैठकमा परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदनमा सरकारमै रहेर आफ्नो माग समाधानका लागि पहल गर्ने उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, संविधान संशोधन गर्ने शर्तमा तत्कालीन संघीय समाजवादी फोरम नेकपा नेतृत्वको सरकारमा सामेल भए पनि संविधान संशोधन गर्न सरकारले कुनै चासो दिएको छैन। साझेदार दलसँग महत्त्वपूर्ण निर्णय लिँदा सरसल्लाह गर्नुपर्ने सत्ता सञ्चालनको सामान्य मर्यादा समेत वर्तमान सरकारले ख्याल नगरेको भन्दै संघीय सरकारमा पार्टीको संलग्नताबारे गम्भीर समीक्षा गर्नु जरुरी रहेको प्रतिवेदनमा उल्लेख छ। यसका लागि सरकार र सम्बद्ध पार्टीसँग वार्ता अगाडि बढाउने, द्विबुधे सहमति अनुरूप संविधान संशोधनका लागि प्रक्रिया अगाडि बढाउन पहल गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया अघि नबढे सरकारबाट बहिर्गमनका लागि पार्टीको कार्यकारिणी समितिले निर्णय गर्ने गरी अगाडि बढ्नु परेमा भट्टराईले जोड दिनुभएको छ। संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीबीच एकता भएपछि पहिलोपटक बस
बसेको संघीय परिषदको बैठकमा करिब 1000 प्रतिनिधि सहभागी छन्। यही वैशाख 23 गते संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीबीच एकीकरण भई समाजवादी पार्टी बनेको थियो। आजको बैठकमा प्रस्तुत भएका विषयलाई पर्सिसम्म चल्ने केन्द्रीय समितिको बैठकले कार्यान्वयनका लागि अनुमोदन गर्ने वरिष्ठ नेता अशोक राईले बताउनुभयो। अर्थ मन्त्रालयले चालू आर्थिक वर्षमा 7.01% आर्थिक वृद्धि दर हासिल हुने प्रारम्भिक अनुमान गरेको छ। बजेट मार्फत चालू आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धि दर हासिल हुने महत्त्वाकांक्षी लक्ष्य लिएको अर्थ मन्त्रालयले गत साउनदेखि असोज मसान्तसम्मको समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै त्यसलाई संशोधन गरेको हो। मन्त्रालयका अनुसार चालू आर्थिक वर्षको पहिलो त्रैमासिकमा 4.41% अर्थात् 18.36 करोड रुपैयाँ मात्र पुँजीगत खर्च भएको छ। चालू खर्च भने 16.38% अर्थात् 1,56 अर्ब रुपैयाँ पुगेको समीक्षा प्रतिवेदनमा उल्लेख छ। 1,97.99 अर्ब राजस्व सङ्कलन भएको मन्त्रालयले प्रारम्भिक अनुमान गरेको छ। यो लक्ष्यभन्दा 54.41 करोडले कम हो। यस्तै सरकारी कोषको अवस्था 1,81.87 करोड रुपैयाँ बजेटमा रहेको अर्थ मन्त्रालयले जनाएको छ। पहिलो त्रैमासिकमा 2,29.50 करोड डलर बराबरको आयात हुँदा 18.50 करोड रुपैयाँ बराबरको निर्यात भएको मन्त्रालयको तथ्याङ्क छ। नेपाल चीन सिमानाका सङ्घर्षबाको किमाथाङ्काबाट पनि सुन तस्करी हुँदै आएको रहस्य खुलेको छ। 5 किलो सुनसहित 1 महिना अघि च्याम्ताङमा एक भरियासहित अन्य 2 जना पक्राउ परेपछि लामो समयदेखि यो नाकाबाट सुन तस्करी हुने गरेको खुलेको हो। थप विवरणसहित सङ्घर्षबाट सहकर्मी दिपेन्द्र साक्य। झोलामा राखेर रा सुन ल्याउँदै गर्दा शङ्करसभाको भोटखोला गाउँपालिकाको च्याम्ताङबाट असोज 27 गते 5 किलोग्राम सुन र 38,000 रुपियाँ सहित तोपचेन भोटे पक्राउ परे। तिब्बतबाट नेपाल सुन ल्याउँदै गरेका भोटेलाई प्रहरीले सुराकीका आधारमा पक्राउ गरेको थियो। भोटे पक्राउ परेसँगै लामो समयदेखि यो सीमाबाट सुन तस्करी हुने गरेको खुलेको छ। तोपचेनको बयानको आधारमा प्रहरीले खाँदबारी नगरपालिका 1 का जर्का भोटे र भोटखोला गाउँपालिका स्थायी घर भई खाँदबारी बस्ने छ्याङ रिन्जिन भोटेलाई पनि पक्राउ गरियो। प्रहरीसँगको बयानमा भोटेले लामो समयदेखि यही नाकामा सुन ओसार पसार गर्ने भरियाको रूपमा काम गरिरहेको खुलाएका छन्। प्रहरी नायब उपरीक्षक मिम बहादुर लामा, चीनसँग जोडेको नाकाहरू छ, त्यसबाट चाहिँ अवैध रूपमा सुन चाहिँ तस्कर हुन्छ भन्ने सूचनाहरू प्राप्त भइरहेको थियो। हामीले विशेष सूचनाको आधारमा तोपचेन भोटे भन्ने व्यक्तिलाई 5 किलो सुनसहित हामीले नियन्त्रणमा लियौँ। शङ्खुवासभा सदरमुकाम खाँदबारीबाट 3 दिनको पैदल दूरीमा सुन भोटेलाई पक्राउ गरिएको थियो। सुन तस्करको नाइकेसम्म पुग्ने गरी अनुसन्धान थालेकाले तस्करीको जालो खुल्ने प्रहरीको दावी छ। फेरि प्रहरी नायब उपरीक्षक मिम बहादुर लामा, पक्राउ परेको व्यक्तिले आफू यस कारोबारको चाहिँ खाली भरिया मात्रै रहेको भनेर हामीले प्रारम्भिक सोधपुछ क्रममा बताएका छन् र उनको भनाइ अनुसार यसमा चाहिँ ठुलै नेक्सस, यो जुन संगठित टाइपको चाहिँ अपराध भएकोले ठुलो गिरोहको नै संलग्न छ भन्ने हामीले प्रारम्भिक सोधपुछ क्रममा पत्ता लगाएका छौँ। यो मुख्य गिरोहसम्म पुग्ने हाम्रो लक्ष्य छ। भौगोलिक विकटता र भन्सारमा चेक जाँच नहुनुका कारण यस नाकामा तस्करी बढेको स्थानीयको भनाइ छ। प्रहरीले यस अघि पनि यही नाकाबाट तस्करी भएको वन्यजन्तुको हाडछाला पक्राउ गरेको थियो। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, शङ्खुवा सभा। सहकर्मी दिपेन्द्र साक्यको रिपोर्ट पछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनको लागि उम्मेदवारी दर्ता गराएका मध्ये 2 जना स्थानीय तहका उम्मेद्वार विरुद्ध उजुरी दर्ता भएको छ। कपिल वस्तुको शिवराज नगरपालिका 10 को वडा अध्यक्ष पदमा कङ्ग्रेसका उम्मेद्वार देवराज भारतीको विरोधमा स्वतन्त्र उम्मेद्वार शिवभक्त ठाकुरले उजुरी दर्ता गराएका छन्। त्यस्तै 5 थरको फिदिम नगरपालिका 1 को वडा अध्यक्ष पदमा राष्ट्रिय प्रजातन्त्र पार्टी लोकतान्त्रिकका उम्मेद्वार जानुका थाम्सु हाङका विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार मिलन गिरीले उजुरी दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। 35 जिल्लाका 44 स्थानीय तहमा विभिन्न 48 पदका लागि निर्वाचन हुँदैछ। आयोगले बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म उजुरी दर्ताको समय तोकेको थियो। अव्यवस्थित जीवनशैली, अत्यधिक मोटोपन, शारीरिक व्यायामको अभाव लगायत अस्वस्थ जीवनशैलीले मधुमेहका बिरामीको संख्या विश्वभर बढेको विभिन्न तथ्याङ्कले देखाएका छन्। अन्तर्राष्ट्रिय मधुमेह सङ्घ अनुसार विश्वभर 40 करोडभन्दा बढी मानिस मधुमेहबाट ग्रसित छन्। नेपालमा 25 लाखको संख्यामा मधुमेहका बिरामी रहेको सरकारी तथ्याङ्क छ। 50% त मधुमेह लागे पनि लक्षण नै नदेखिने गरेको मधुमेह थाइरोइड र हर्मोन विज्ञ डाक्टर अंशुमाली जोशीले बताउनुभयो। सामान्यत 30 देखि 60 वर्ष उमेरसम्मका अस्वस्थ जीवनशैली भएका व्यक्तिले
नानीलाई मधुमेह हुने सम्भावना बढी हुन्छ। मोटोपन भएका बालबालिकामा समेत मधुमेह भएका उदाहरण छन्। तौल घट्ने, खाना बढी खान मन लाग्ने, अत्यधिक प्यास लाग्ने, झमझम हुने लगायतका असाधारण शारीरिक क्रियाकलाप मधुमेहका लक्षण हुन्। यी बाहेक थाहा नहुने लक्षण पनि हुने हुँदा प्रत्येक वर्ष मधुमेहको जाँच गराउनुपर्ने डाक्टर जोशीको भनाइ छ। मधुमेह लागेको 5-10 वर्षसम्म पनि जीवनशैली नसुधारे मृगौला तथा आँखामा समस्या देखा पर्ने हुन्छ। बेसहरा ज्येष्ठ नागरिक अभिभावक विहीन बालबालिका सडक पेटीमा बस्न बाध्य छन्, मागेर जीवन धान्थे। यो समस्यालाई सम्बोधन गर्न नेपालगञ्ज उपमहानगरपालिकाले आजदेखि लागू हुने गरी अभिभावक विहीन सहयोगेपेक्षी सडक मानमुक्त घोषणा गरेको छ। थप विवरण सहित बाँकीबाट सहकर्मी ठाकुर सिंह थारू। अभिभावक विहीन असहाय व्यक्ति सडक मानव मुक्त घोषणा कार्यक्रममा बोल्दै उपप्रमुख मगरले 2073 सालदेखि असहाय व्यक्ति सडक मानव मुक्त उपमहानगरपालिका बनाउने उद्देश्य अनुसार लागि परेको बताउनु भयो। अभिभावक विहीन व्यक्तिको उद्धार, औषधि उपचार, पालन पोषण, खाना नाना छानासँगै बाल बालिकाको अध्ययन अध्यापन जस्ता क्रियाकलाप गर्ने उहाँको दावी छ। अब आउने दिनहरूमा असहाय, अशक्त, अनाथ कोही पनि सामाजिक रूपमा चाहिँ तिरस्कृत भएकाहरू सडकमा रहने छैनन् भन्ने खालको चाहिँ हाम्रो उद्देश्य रहेको छ। आज घोषणा हुँदै गर्दाखेरि भोलि बाटोमा भेटिँदैन भन्ने कुरा होइन, तर आउने दिनहरूमा यदि बाटोमा यस्ता व्यक्तिहरू चाहिँ भेटिन्छन् भने पनि उहाँको खाना नाना छानाको चाहिँ सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ। प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले कुनै पनि नागरिक अभिभावक विहीन भएर सडकमा बाँच्नुपर्ने अवस्था अन्त्यका लागि सरकार लागि परेको जानकारी दिनुभयो। उहाँले अभिभावक विहीनको अभिभावक सरकार भएको दावी गर्नुभयो। हामीले कुनै पनि नागरिकका बाल बालिकाहरू आफ्नो अभिभावक गुमाएकै कारणले गुणस्तरीय शिक्षाबाट वञ्चित हुने छैनन्। कुनै पनि मानिसहरू हाम्रो प्रदेशमा रुख मुनि, ओडार मुनि वा खुल्ला सडकमा बाँस बस्ने बाध्य हुने छैनन्। उनीहरू सबैलाई स्वास्थ्य, शिक्षा, लालन पालन, लत्ता कपडा लगायतको आवासको सुविधाको ग्यारेन्टी गरिनेछ। यसका लागि हामी तिनै तहको सरकारको संयुक्त प्रयत्नमा अगाडि बढ्नेछौँ। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख महिला विकास अधिकृत शोभा शाहले विभिन्न संघ संस्थाको सहयोगमा बेसहारालाई सहारा दिइरहेको बताउनु भयो। उहाँले यसको निरन्तरताका लागि सबैको सहयोगको आवश्यक रहेको जानकारी दिनुभयो। आफ्नो नैसर्गिक अधिकार प्रयोग गर्न नपाउने पर्ने अवस्थामा ती मानवहरूको एउटा सहयोगको लागि मातामय व्यवहारको लागि ज्येष्ठ नागरिक असहाय अशक्त सेवा आश्रमले गर्दै आएको एउटा उदाहरणीय कार्यलाई हाम्रो नगरपालिकाले एउटा अभिभावकरण गर्दै यसलाई दायित्वबोध गर्दै यसलाई सहयोगापेक्षी सडक मानव मुक्त नगर घोषणा गर्न लागिरहेको सन्दर्भमा बेसहारा व्यक्तिको अभिभावकत्व आफूले लिने गरी उपमहानगरपालिकाले चालेको कदम निकै सकारात्मक रहेको प्रतिक्रिया सर्वसाधारणको छ। तर यसको निरन्तरता पनि उत्तिकै जरुरी छ, प्रचारबाजीका लागि मात्रै सीमित नहोस्। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँके। मुलुकका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। प्युठानको भिङरेबाट सुरगोदारी जाँदै गरेको G2652 नम्बरको जीप सडक देखि अन्दाजी 300 मिटर तल खस्दा परिचय नखुलेकी एक महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै सल्यानको त्रिवेणी गाउँपालिका 4 बडा गाउँमा R1J432 नम्बरको जीप अनियन्त्रित भई दुर्घटना हुँदा 60 वर्षीय कृष्णादेवी परियार र 59 वर्षीय योगी थापाको मृत्यु भएको छ। सप्तरीको बोधे वर्षा नगरपालिका 2 बरियामाको 23P540 नम्बरको मोटरसाइकलको ठेक्करबाट स्थानीय 60 वर्षीय रामप्रसाद शाहको मृत्यु भएको प्रहरीले जनाएको छ। 12 कलैया उपमहानगरपालिका 23 मोतीसर चोकमा ना 7T266 नम्बरको ट्र्याक्टरको ठक्करबाट ना 3P5137 नम्बरको मोटरसाइकल चालक 25 वर्षीय विनोद शाहको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै मुगली नारायणगढ सडक खण्ड अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 6 जलबिरेमा B2443 नम्बरको जीपसँग B6625 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक रोशन सापकोटाको मृत्यु भएको प्रहरीले जनाएको छ। विश्व शान्तिको कामनासहित बुद्ध जन्मस्थल लुम्बिनीमा आजदेखि त्रिपिटक वाचन सुरु भएको छ। त्रिपिटक बुद्ध वचनको संग्रह तथा बौद्ध मार्गीहरूको प्रमुख धार्मिक ग्रन्थ हो, जसमा विनय पिटक, सूत्र पिटक र अभिधम्म पिटक छन्। मायादेवी मन्दिर परिसरमा आयोजित त्रिपिटक वाचनमा 25 देशका बौद्ध मार्गीहरूको सहभागिता रहेको छ, जसमा नेपालसहित भारत, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, कोरिया, जापान लगायतका देशका भिक्षु, गुरुआमा, आनी तथा उपासक उपासिकाको सहभागिता छ। त्रिपिटक वाचनले लुम्बिनीमा आध्यात्मिक शक्ति बढाउने
बौद्ध शिक्षा र विश्वको बौद्ध मार्गीको ध्यान तान्ने लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मैतियाले बताउनुभयो। बौद्ध कालपछि दोस्रो पटक भएको त्रिपिटक वाचन 3 दिनसम्म चल्नेछ। चितवनको राप्ती नगरपालिका छहर्दीबाट अटोमेटिक पिस्तोलसहित प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाहाङका 37 वर्षीय मधुकर केसी र सल्यानका 33 वर्षीय नारायण बडाथो केसन उनीहरूको साथबाट मेड इन युएसए लेखिएको एक थान पिस्तोल र 5 राउन्ड गोली फेला परेको इलाका प्रहरी कार्यालय भण्डाराले जनाएको छ। यसैबीच बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 4 गणेशपुरबाट कटुवा पिस्तोल 1 थानसहित 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा डुडुवा गाउँपालिका 4 का 32 वर्षीय मेराज अली सैयद छन्। कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो। रसुवा डायरीबाट बलराम घिमिरेको नमस्कार। चालू आर्थिक वर्षको 4 महिनामा 12,000 भन्दा बढी स्वदेशी तथा विदेशी पर्यटकले रसुवा भ्रमण गरेका छन्। 4 महिनामा 12,718 जना स्वदेशी तथा विदेशी पर्यटक रसुवा आएको लाङटाङ राष्ट्रिय निकुञ्जले बताएको छ। निकुञ्जको तथ्याङ्क अनुसार 4 महिनामा सबैभन्दा धेरै स्वदेशी पर्यटक आएका छन्। 7,817 जना स्वदेशी पर्यटक आएको लाङटाङ राष्ट्रिय निकुञ्जका रेन्जर रमेश बस्नेतले बताउनुभयो। व्यावसायिक बङ्गुर पालनबाट यहाँका कृषकले वार्षिक 6 लाखसम्म आमदानी गर्न सफल भएका छन्। गोसाईकुण्ड गाउँपालिका 6 धुन्चेका कृषक पिनमा 3 दिन तामाङले व्यावसायिक बङ्गुर पालन गरेर वार्षिक 6 लाखसम्म आमदानी गर्न सफल भएका हुन्। तामाङले 4 वर्ष अगाडिदेखि बङ्गुर पाल्न थालेका हुन्। 4 वर्ष अगाडि गरेको लगानीबाट अहिले तामाङले वार्षिक 6 लाख रुपियाँसम्म आमदानी गर्न सफल भएका हुन्। भूकम्प अघिसम्म सामान्य बजार मात्र थियो केरुङ। केरुङसम्म रेल आउने भएपछि अहिले त्यहाँ तीव्र पूर्वाधारको विकास भइरहेको छ। चिनको 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि तातोपानी नाका बन्द भएर रसुवागढी नाकाबाट आयात हुन थालेपछि केरुङ बजारको नाम सुनिन थालेको हो। पछिल्लो समय चिनबाट केरुङ हुँदै रेल काठमाडौँ पुग्ने चर्चाले केरुङको प्रचार बढ्दै गएको छ। रातमाते रसुवागढी केरुङ अन्तर्देशी प्रसारण लाइनको सम्भाव्यता अध्ययनको काम अन्तिम चरणमा पुगेको छ। नेपाल र चीनबीच विद्युत आदान प्रदान गर्नका लागि उक्त प्रसारण लाइन निर्माण गर्न लागि हो। यो चीनसँगको पहिलो अन्तर्देशी प्रसारण लाइन हो। नेपालतर्फ 400 केबी डबल र तिब्बत तर्फ 500 केबी फोर सर्किटको प्रसारण लाइन निर्माण हुनेछ। अन्तर्देशी प्रसारण लाइन G2G मोडलमा निर्माण हुने आयोजनाले बताएको छ। प्रसारण लाइन निर्माण गर्ने विषयमा सन् 2018 नै नेपाल सरकार र चीन सरकार बीच MOU भइसकेको छ। चीन सरकार अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-मा यो प्रसारण लाइन समेटिएको छ। हवस् त, रसुवा डायरी अहिलेलाई यति नै। बलराम घिमरे बिदा माग्दछु, नमस्कार। रसुवा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उद्योग वाणिज्य महासङ्घले सामाजिक सुरक्षा योजनामा सक्रियतापूर्वक सहभागी हुने प्रतिबद्धता दोहोऱ्याएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टसँग मन्त्रालयमा आज भएको छलफलमा महासङ्घका पदाधिकारीले सो योजनामा सहभागिताका लागि 7 प्रदेशमा जागरण अभियान चलाउने जनाएका हुन्। महासङ्घका प्रतिनिधिसँगको भेटमा मन्त्री विष्टले सामाजिक सुरक्षा योजनामा सूचीकरण प्रक्रियामा विलम्ब नगर्न आग्रह गर्नुभयो। सामाजिक सुरक्षा योजनालाई थप प्रभावकारी बनाउन आग्रह गर्दै मन्त्री विष्टले आवश्यक परेको खण्डमा सरकारवाला सङ्घको छलफलपछि यसलाई परिमार्जन गर्न सकिने समेत बताउनुभयो। सो अवसरमा महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले सामाजिक सुरक्षा योजनालाई सफल बनाउन आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। सरकारले सामाजिक सुरक्षा योजनाप्रति श्रमिकको आकर्षण बढाउन विभिन्न प्रकारको कर्जा सुविधा दिने तयारी गरेको छ। कार्यविधिमा धितोमा आधारित रहेर घर कर्जा, शैक्षिक कर्जा र सामाजिक कर्जा दिने प्रस्ताव गरिएको कोषले जनाएको छ। लगानी सम्बन्धी कार्यविधि अन्तिम चरणमा पुगेको कोषका कार्यकारी निर्देशक कपिल मणिगेवालीले बताउनुभयो। विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले, अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। शेयर कारोबार हुने साताको अन्तिम दिन धितोपत्र बजारमा सामान्य सुधार देखिएको छ। बजार परिसूचक निप्सी आज 0.79 अङ्कले बढेर 1,135.95 बिन्दुमा पुगेको छ। निप्सेमा सुधार देखिए पनि कारोबार रकममा अघिल्लो दिनको तुलनामा 5 करोड रुपियाँले कमी आएको छ। निप्सेमा हिजो 27 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका होटल, विकास बैङ्क, नेपाल टेलिकम र लघुवित्त बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी व्यापार कम्पनी समूहको उपसूचक 22.44 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 163 कम्पनीका 4,519 कारोबारबाट 8,33,881 किता सेयर किनबेच भए, जस अन्तर्गत 22,83,00,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग प्रवेश गर्न दिने यसैको आफ्नो ऐतिहासिक निर्णय पुनरावलोकन गर्ने यसलाई फेरि सुन्नुहोस्। भारतको सर्वोच्च अदालतले केरलास्थित हिन्दूहरूको पवित्र सबरीमाला मन्दिरमा महिला प्रवेश गर्न दिने यसैको आफ्नै ऐतिहासिक निर्णय पुनरावलोकन गर्ने भएको छ। महिनावारी हुने उमेरसम्मका महिलालाई प्रवेश खुल्ला गर्न गत वर्ष दिएको आदेश विरुद्ध मुद्दा दायर भएपछि सर्वोच्चले पुनरावलोकन गर्न लागेको हो। पवित्र सबरीमाला मन्दिरमा महिनावारी हुने उमेरसम्म 10 देखि 50 वर्षसम्मका महिलामाथि लाग्दै आएको प्रतिबन्ध विभेदकारी भएको भन्दै त्यसलाई हटाउन सर्वोच्चका पाँचजना न्यायाधीशको बृहत पूर्ण इजलासले गत वर्ष आदेश दिएको थियो। सर्वोच्चको सो आदेश लगतै व्यापक विरोध प्रदर्शन भएको थियो। अदालतको आदेशपछि पनि मन्दिर प्रवेश गर्न चाहने महिलालाई स्थानीयले रोक्दै आएका थिए भने केही माथि निर्घात कुटपिट समेत भएको थियो। सर्वोच्चले यसैको आदेशमाथि कुनै धारणा नै नजनाई आज पुनः बृहत इजलास तोकिएको छ। बहुचर्चित अयोध्या मुद्दाको किनारा लगाएका मुख्य न्यायाधीश रञ्जन गोगाईले नै यस मुद्दाको फैसला गर्ने भारतीय संचार माध्यमले जनाएका छन्। अब खेल प्रसंग। पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिताको उपाधि जित्ने क्रममा नेपाली महिला टोली एबिसी एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियन बनेको छ। नेपाली भलिबल इतिहासमा ऐतिहासिक स्वर्ण पदक जित्न महिला टोलीले आज बङ्गलादेशको ढाकामा भएको फाइनलमा मालदिप्सलाई 3-0 सोझो सेटमा पराजित गर्यो। प्रतियोगिताभर अपराजित रहेको नेपाली महिला टोलीले खेलेका सबै सेट आफ्नो पक्षमा पार्यो। दक्षिण एसियाली खेलकुद सागमा 3 काँस्य जिते पनि महिला टोलीले उपाधि जितेको यो पहिलो अवसर हो। यसअघि सन् 2014 काठमाडौँमा भएको दक्षिण एसियाली आक्रमण आमन्त्रण महिला भलिबल च्याम्पियनसिपमा टोलीले रजत पदक जितेको थिए। नेपालको पुरुष भलिबल टोलीले एबिसी सेन्ट्रल जोनकै तेस्रो संस्करणमा काँस्य पदक जितेको थियो। शहीद सुरवार्दी इन्डोर हलमा भएको फाइनलमा नेपालले पहिलो सेटमा केही बेरपछि परे पनि उत्कृष्ट पुनरागमन जनाएको थियो। 4-7 पछि परेको अवस्थालाई उल्ट्याउँदै नेपालले 25-13 सेट जितेको थियो। दोस्रो र तेस्रो सेटमा नेपालले सहज जित दर्ता गरेको थियो। दोस्रो 25-12 र तेस्रो 25-8 जित्दै टोलीले ऐतिहासिक सफलता आत्मसात गर्यो। त्यसअघि तेस्रो स्थानका लागि आज भएको स्पर्धामा किर्गिस्तानले घरेलु टोली बङ्गलादेशलाई 3-0 सोझो सेटमा पराजित गर्यो। अङ्कविहीन अफगानिस्तान 5 स्थानमा पुछारमा रह्यो। यसैबीच विधागत उत्कृष्टतामा पनि नेपाली खेलाडीको वर्चस्व रह्यो। नेपाली महिला राष्ट्रिय टोलीका स्पाइकर प्रतिभा मालीले प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी र उत्कृष्ट स्पाइकरको अवार्ड जितिन्। एसएससी इमर्जिङ एसिया कपको सुरुवात नेपालले हारबाट गरेको छ। इन्डिया विरुद्धको खेलमा नेपाल 7 पराजित भए बङ्गलादेशको ढाकामा भएको खेलमा 194 रनको लक्ष्य इन्डियाले 42 ओभरमा 3 क्षतिमा भेट्टायो। इन्डियाको जितमा सनवीर सिंहले 56 रनको योगदान दिए। यस्तै अरमान जाफर 51 रनमा अभिजित रहे। कप्तान बीआर शरत 49 रनमा आउट भए। नेपालका करण केसी सुशान भारी र ललित नारायण राजवंशीले समान 1 लिए। यसअघि इन्डियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको नेपाल 45 ओभरमा 193 रनमा अल आउट भयो। नेपालका लागि पवन सराफले 49 बलमा 7 चौका र 2 छक्का सहित सर्वाधिक 56 रनको योगदान दिए। नेपालले आज खराब सुरुवात गरेको थियो। पहिलो ओभरको दोस्रो बलमा कप्तान ज्ञानेन्द्र मल्ल शून्यमा आउट भए। यस्तै खेलबाट नेपाली टोलीमा डेब्यू गरेका ओपनर कुशल भुर्तेले पनि 28 रन मात्रै जोडे। दोस्रो विकेटका लागि शरद भेसाउकर र कुशल भुर्तेले 54 रनको साझेदारी गरेका थिए। शरद 44 रनमा आउट भए। नेपालका दिपेन्द्र सिंह ऐरीले 24 र करण केसीले 20 रनको योगदान गरे। अनिलले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। इन्डियाका सौरभ दुबेले सर्वाधिक 4 लिए। राठौरले 3 तथा पार्थ रेखाडेले 2 लिए। समयमा आज ओमानले श्रीलङ्कालाई 4 हराएको छ। दोस्रो खेलमा आगामी शनिबार नेपालले हङकङको सामना गर्नेछ। दुवै समूहको शीर्ष 2 अघिल्लो चरणमा प्रवेश गर्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरी आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 हामी नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी सुरज र म पार्वताईका माग्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।